ल त नानी हो, आज म तिमीहरूलाई क्लास 10 को कालो झोलाबाट प्रश्न उत्तर बताइरहेछु। आशा छ तिमीहरूलाई यसले अवश्य लाभ पुग्नेछ। म पढेर सुनाऊ। तलका उपयुक्त उत्तर लेख अथवा त्यसलाई के भनिन्छ, एमसीक्यू। छोटो उत्तर। समीरन छेत्री प्रियदर्शी लिखित कालो झोला कथामा कसको कथा पाइन्छ? कालो झोला कथामा कथाकार को हुन्? हैन, यहाँनिर दिएको छ प्रश्नहरू। स्वतन्त्रता सङ्ग्रामी, आजाद हिन्द फौज, गोर्खा फौज, असहयोग आन्दोलनकारीहरूको। यसमा अब उत्तर कुन चाहिँ हो, हैन? त्यसमा छ कालो झोला कथाका कथाकार को हुन्? समीरन छेत्री प्रियदर्शी, असित राई, जसयोञ्जन प्यासी, इन्द्र सुन्दास। अब यो बोल्डमा जुन चाहिँ लेखेको छ नि, त्यो बोल्ड चाहिँ के हो? तिमीहरूको उत्तर हो। ओके, त त्यसो भने को हो त? समीरन छेत्री प्रियदर्शी। कालो झोला कथालाई कस्तो कथा भन्न सकिन्छ भन्दा यो ऐतिहासिक कथा हो। कालो झोला कथामा आजाद हिन्द फौजले भारत स्वतन्त्रताको निम्ति लड्दा विश्वमा कुन युद्ध हुँदै थियो? दोस्रो विश्वयुद्ध हुँदै थियो। कालो झोला कथामा कसको रगतको टाटा लागेको थियो? जोसेफाइनको। कालो झोला कथाको कथा भन्ने मानिस को हुन्? लेफ्टिनेन्ट कर्नल बुढाथोकी हो। जो आर्मीमा गएका हुन्छन्, हैन, फौजमा हुन्छन्, उनीहरूलाई यो सबै कथाहरू याद हुन्छ। कथा हैन, उनीहरूले भोगेका दिनचर्याहरू हुन्, तर हामीलाई कस्तो लाग्छ? रोचक कथा लाग्छ। अब अर्को छ, निम्नलिखित प्रश्नहरूको उत्तर संक्षिप्त रूपमा देऊ। क, यो झोलामा बसेको काला खाटा रङले रङ्गिएको होइन, यो त आलो रगतको खाटा हो। नियाली हेर्नुहोस्, यसले इतिहास फलाक्दैछ। भन्नुहोस्, को गनाउँछ? कसको रगत गनाउँछ यो झोलामा? नम्बर 1, प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको हो र यस पाठका लेखक को हुन्? उत्तर, प्रस्तुत गद्यांश कालो झोला पाठबाट निकालिएको हो र यस पाठका लेखक समीरन छेत्री प्रियदर्शी हुन्। यो संवाद कसले भनेको हो? यो संवाद लेफ्टिनेन्ट कर्नल बुढाथोकीले भनेको हो। वास्तवमा यो कालो झोला कसको हो? वास्तवमा त्यो कालो झोला कमान्डर जोसेफाइनको हो। यो संवाद वक्ताले कुन ठाउँमा भनेको हो? यो संवाद लेफ्टिनेन्ट कर्नल बुढाथोकीले उत्तेजित हुँदा कलकत्ताको स्याल्दा ट्राम स्टपमा भनेको हो। जोन अफ आर्क, म तिमी जस्ती वीराङ्गनाको कथा अवश्य लेख्नेछु औ प्रार्थना गर्छु अर्को जन्ममा म तिमीलाई प्रेमिका होइन, मेरी आमाको रूपमा देख्न पाऊँ। प्रस्तुत गद्यांश लहर कुन पाठबाट उद्धृत गरिएको हो र यस पाठका लेखक को हुन्? उत्तरमा लेख्नुपर्छ, प्रस्तुत गद्य लहर कालो झोला पाठबाट उद्धृत गरिएको हो र यस पाठका लेखक हुनुहुन्छ समीरन छेत्री प्रियदर्शी। यो संवाद कसले कसलाई भनेका हुन्? यो संवाद लेफ्टिनेन्ट कर्नल बुढाथोकीले मृत कमान्डेन्ट जोसेफाइनलाई भनेको हो। यहाँ चर्चा गरिएको जोन अफ आर्क को हुन्? यहाँ चर्चा गरिएको जोन अफ आर्क फ्रान्स देशको एक वीराङ्गना हुन्, जसले फ्रान्सका सिपाहीहरूको अघि घाइते भएर पनि वीरता देखाएका थिए। त यो कथा के को रहेछ? यो कथा रहेछ युद्धको, हैन त? अब अर्को छ, यहाँ वक्ताले किन प्रार्थना गरेको हो? यहाँ कमान्डेन्ट जोसेफले वीराङ्गना भएर भारत माताको निम्ति लड्दा लड्दै आफ्नो प्राण बलिदान दिएको कारणले वक्ताले प्रार्थना गरेका हुन्। यो झोलामा कसको कालो टाटा रङले रङ्गिएको होइन, यो त आलो रगतको टाटो हो। नियालेर हेर्नुहोस्, यसले इतिहास फलाक्दैछ। भन्नुहोस्, को गनाउँछ? कसको रगत गनाउँछ यो झोलामा? प्रस्तुत गद्यांश कुन पाठबाट लिएको हो र यस पाठका लेखक को हुन्?
त यो तिमीहरूलाई मैले पहिलाबाट नै भनिहालेँ र यो म दोहोऱ्याउँदिनँ। अब तलतिर जाउँ। निम्नलिखित प्रश्नहरूको उत्तर छोटकरीमा लेख। कालो झोला कथाको म पात्र को हुन्? कालो झोला कथाको म पात्र कथाकार समीरण प्रियदर्शी छेत्री स्वयं हुन्। त्यो पागल जस्तो देखिने मान्छे कहाँनिर फलाग्दै थियो? त्यो पागल जस्तो देखिने मान्छे स्यालदा अथवा कलकत्ताको ट्राम स्टपमा के गर्दै थियो? फलाग्दै थियो। मिस जोसेफाइन आजाद हिन्द फौजका नारी बटालियन झाँसी की रानी बटालियन की कमांडेंट थिइन्। मिस जोसेफाइन लेफ्टिनेन्ट कर्नल बुढाथोकी की प्रेमिका पनि थिइन्। मिस स्टेला र मिस मरिया को थिए? आजाद हिन्द फौजका नारी बटालियनका क्याप्टनहरू थिए। आजाद हिन्द फौजको नारी बटालियनको नाम के थियो? झाँसी की रानी। त्यो झोलाको काला खाटा के हो भन्दै थियो? त्यो झोलाको कालो खाटा मिस जोसेफको आलो रगतको खाटा हो भन्दै थियो। नेताजी भनेर कसलाई सम्बोधन गरिएको थियो? नेताजी भनेर सुभाष चन्द्र बोसलाई सम्बोधन गरिएको थियो। नेताजीको भाषण रेडियोमा सुनेर भारतको स्वतन्त्रताको निम्ति लडाईँ गर्न वीर नारीहरू कहाँ भेला भए? सिङ्गापुरमा 1943 को जुन महिनामा। लक्ष्मी स्वामीनाथन, प्रतिमा थापा, इलापाल, रेमा सेन, कमला थापा, रीता भट्टाचार्य, चमेली निरौला, माया, मिस सलिम, बेला दत्त, बलजित कौर, रानी शोभा सुब्बा को हुन्? आजाद हिन्द फौजको झाँसी की रानी बटालियनका सिपाहीहरू हुन्। त्यसपछि आउँछ तिम्रो अर्को पेजमा जाउँ। भयानक काल त्यो कुन साललाई भनिएको छ? सन् 1945 लाई भनिएको छ। हिटलरले आजाद हिन्द फौजलाई पठाएको 50 लाखको हतियार कसले खोसे? पुलिसहरूले। अमेरिकन भनेको के हो? इङ्ल्यान्ड र अमेरिका भनिएको हो। लेफ्टिनेन्ट कर्नल बुढाथोकी कसरी कलकत्ता पुगे? लेफ्टिनेन्ट कर्नल बुढाथोकी 1946 मा रङ्गुन जेलबाट भागेर कलकत्ता पुगे। लेफ्टिनेन्ट कर्नल बुढाथोकीलाई कसले सेल्युट दियो? ब्रिटिस मेजर पिटरले। त्यो पगलाले वास्तवमा के फलाग्दै थियो? स्वतन्त्रता सङ्ग्राममा आजाद हिन्द फौजको नारी बाहिनीको विस्तारको गाथा साथै दोस्रो विश्वयुद्धको विभत्सता फलाग्दै थियो। समीरण प्रियदर्शी कुन सालमा र कुन कृतिमा साहित्य अकादमी पुरस्कारले सम्मानित भए? उनी 2009 मा। उनी 2009 मा गैरागाउँकी चमेली कथा सङ्ग्रहमा उनले साहित्य अकादमी पुरस्कार प्राप्त गरे। समीरण प्रियदर्शी छेत्रीको नाम कहाँ अनि कहिले भएको हो? 4 जुलाई 1935 मा दार्जिलिङको माउन्ट हर्मन हस्टेलमा भएको हो। समीरण छेत्रीको प्रथम कथा सङ्ग्रहको नाम लेख। फुटेको मुरली 1964 मा। समीरण छेत्रीको प्रकाशित कृतिको नाम लेख। असफल चित्र कथा सङ्ग्रह सन् 1965 मा। बलिवेदी उपन्यास 1970 मा। पोखिएको जिन्दगी उपन्यास। कालो झोला कथाको कथासार लेख। अब सुन है त कथासार कस्तो छ यो कालो झोलाको। कालो झोला कथाका कथाकार समीरण छेत्री प्रियदर्शी हुन्। यो कथामा भारत स्वतन्त्र हुँदा आजाद हिन्द फौजले विभिन्न स्वतन्त्रता सेनानीहरूसँग गोर्खा स्वतन्त्रता सेनानीहरूको योगदान र बलिदान दिएको कुरा लेखिएको छ। लेखकले एउटा कालो बर्मेली झोला बोकेको पागल जस्तो बोलिरहेको मानिसहरूलाई स्याल्दाको ट्राम स्टपमा देखिन्छन्। उनले उत्तेजित भएर कराउँदै जाँदा सहकारीहरू व्यस्त मानिसहरूले एकटक हेर्दै जान्छन्। उसले बलिदान दिने मानिसहरूको इतिहासको
तस्विरहरू कालो झोलामा लागेको आलो रगतको टाटा कसको हो भन्ने प्रश्न राख्छ, जसले भावुक भएर सबै जोसेफाइन, कमला थापा, रेणु चामलिङ, स्टेला लाइसिनको असाधारण साहस र बलिदान बिर्सेको कुरा गर्दछ, जसले आजाद हिन्द फौजका सङ्ग्रामीहरू सुशीला तामाङ र लक्ष्मी स्वामीनाथनहरू बर्माको जङ्गलको सडिरहेको कुरा गर्दै विगततिर लाने प्रयास गर्दछ, जसले सुभाषको चरित्रमा घुसेर घोषणा गर्न थाल्दछ, यहाँ भारतवर्षको मुक्तिका लागि हजार सङ्ख्यामा दिदीबहिनीहरूले वेदीमा बलि बनेको र आजाद हिन्द फौज ब्याङ्कक, फर्मोसा र बर्मासम्म तिनीहरू दिन पुगेको कुरा गर्छन्। उनले बुटहरू बजेको र तोप गोली पड्किएका नाराहरू गुन्जिएको आवाजहरू निकाल्दछन्। ऊ थाकेपछि लेखकले चिया पिलाएर आउने आइतबार एउटा ठेगानामा बोलाइ पठाउँछन्। त्यसपछि अर्को भेटमा लामो सास तानेर उसले कथा भन्न थाल्दछ। सुभाषको पुकारमा हिन्दू, मुसलमान, सिख, इसाई, बङ्गाली, नेपाली, मलाई रमणीहरू सन् 1943 बर्माबाट विभिन्न ठाउँहरू हुँदै सिङ्गापुर भेला भए। झाँसीकी रानीका उत्तरसुरी भएर लक्ष्मी स्वामीनाथन, प्रतिभा थापा, इला पाल इत्यादि इत्यादि सबै त्यहाँ के भए, भेला भए। उनीहरूको बटालियनको नाम झाँसीकी रानी थियो। उनीहरूको बटालियनको नाम के थियो? झाँसीकी रानी थियो। र कुमारी जोसेफाइल कमान्डर अनि मिस स्टेला र मिस मारिया क्याप्टनहरू थिए। एउटी वृद्धा पनि स्वदेशको निम्ति बलि हुनको निम्ति शिविरमा प्रवेश गरिन्। शिविरमा आमाको दर्जा पाएपछि आनन्द र गौरवले वृद्धा चन्द्रमुखी देवीका आँसु बगे। हामी शत्रुसँग टक्कर लिने जोन अफ आर्क हौँ भनेर सबैले हतियारको तालिम लिन्छन्। 1944 भयानक साल, 1945 साल कालो काल रहेको कुरा भन्दछ। त्यसपछि आजाद हिन्द फौजको दुर्दिनका कुराहरू, सुभाषदा चिन्तित भएको कुरा उनले बतायो। मिस स्टेलाको दल वनमै हरायो। मेजर जोसेफाइल र लेफ्टिनेन्ट कर्नल बुढाथोकी र रानी फौजका वीराङ्गनामाथि रेलको बग्गीमै आक्रमण भयो। प्रतिभा पाल गोली लागेर बाटोमै झरेछन्। त्यसपछि इन्जिनबाट जोसेफाइन गर्लम्म भुइँमा लडिन्। बुढाथोकीले जोसेफाइनको हात चुमेर जोन अफ आर्क को उपाधि दियो। त्यसपछि आइसे सिपाहीहरूले असहाय नारीहरूलाई अत्याचार गरी मारेको कुरा उसले बतायो। अन्तमा त्यसले आफूलाई उही लेफ्टिनेन्ट कर्नल बुढाथोकी भनेर परिचय गरी बिदा लियो। त यो थियो दुःखद घटनाहरू, वीराङ्गनाहरूको बहादुरीहरू। निम्नलिखित प्रश्नहरूको उत्तर संक्षिप्त अनि व्याख्यात्मक रूपमा प्रस्तुत गर। कमान्डेन्ट जोसेफाइनको संक्षिप्त चित्रण गर। कमान्डेन्ट जोसेफाइन कालो झोला कथाको प्रमुख नायिका हुन्। उनी एक वीराङ्गना हुन्। उनी आजाद हिन्द फौजको कमान्डेन्ट हुन्। उनले भारतमाताको उन्मुक्तिको लागि फ्रान्सको जोन अफ आर्कले चाहिँ लडेकी हुन्। आजको देश भारतको स्वतन्त्रताको निम्ति बलिदान दिने कमान्डेन्ट जोसेफाइन आजाद हिन्द फौजको लडाकु नारी चरित्र हुन्, जसले आइरिस सिपाहीहरूको गोली खाई रेलको बग्गीबाट भुइँमा लडेर भारत माताको निम्ति प्राण आहुति दिएका थिए। कथाकार समीरण छेत्री प्रियदर्शीले कालो झोला कथामा के देखाउन चाहेको छ? कालो झोला कथाका कथाकार समीरण छेत्री प्रियदर्शी हुन्। प्रस्तुत कथामा कलाकारले भारत स्वतन्त्रता सङ्ग्राममा आजाद हिन्द फौजमा दिलो ज्यानले लड्ने वीराङ्गना नारीहरूको विस्मृतिको गर्भमा लुकिएका त्याग र बलिदानको कुरा लेखेका छन्। इतिहासले बिर्सेका कमान्डर जोसेफाइन, मिस स्टेला जस्ता धेरै वीराङ्गनाहरूको नाम यहाँनिर के गरिएको छ? उल्लेख गरिएको छ। आजाद हिन्द फौजको लेफ्टिनेन्ट कर्नल बुढाथोकीको
पछिल्लो जीवनको वर्णन अति मर्मस्पर्शी ढङ्गले पेश गरिएको कथाकार आफ्नो उद्देश्य राख्न यहाँ के भएका छन्, सफल भएको देखिन्छ। त यहाँसम्म भयो तिमीहरूको यो प्रश्न उत्तर कुन चाहिँ पाठको, कालो झोला।